साम्प्रदायिक द्वन्द्व ल्याउने उद्देश्यले भएको घटना देखिने धर्मगुरु विराटनगर गोलीकाण्ड, त्यस बेला घाइते भएका धर्मगुरु श्रीनिवासाचार्य पक्राउ परेका छन्। श्रीनिवासाचार्य भारतको राजधानी नयाँ दिल्ली जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार पक्राउ परेका हुन्। स्रोतका अनुसार दुई सहयोगीले उनलाई विमानस्थलमा पुर्याएर फर्काएपछि उनी विमानस्थलभित्रबाट पक्राउ परेका हुन्। गोली प्रहारको घटना उनी आफैको योजनामा घटाइएको अनुसन्धानबाट खुल्न आएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले हिन्दू राज्यको पक्षमा लबिङ गर्दै आएका छन्, तर केही उपाय गर्दा पनि देशलाई हिन्दू राज्य बनाउन नसकिएपछि यस्तो विधि अप्नाउनु परेको श्रीनिवासाचार्यले प्रहरीलाई बयान दिएको मोरङ प्रहरी प्रमुख एसपी अरुण कुमार विसीले बताए। उनकै योजनामा गोली हान्ने, पिस्तोल उपलब्ध गराउने र त्यसको तयारीमा लाग्ने तीन युवकलाई प्रहरीले पक्राउ गरी जिल्ला प्रहरी कार्यालय मोरङमा सोमबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नवलपरासीको गैणाकोट 5 बस्ने 32 वर्षीय खान सन्तोष भनिने, लक्ष्मीराज अधिकारी र चितवनकै माधव चौधरी पक्राउ परेका छन्। चौधरी आचार्यका अङ्गरक्षक समेत हुन्। आचार्यले गोली प्रहार गर्ने उनकै अङ्गरक्षक चौधरी भएको समेत खुलासा भएको छ। अङ्गरक्षकलाई नै आफूमाथि गोली प्रहार गर्ने आचार्यले लगाएको प्रहरीको दावी छ। पिस्तोल र गोलीको व्यवस्थापन भने नवलपरासीका 32 वर्षीय खान थरका युवक र लक्ष्मीनाथ अधिकारीले गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार गोली प्रहार गर्नका लागि अधिकारीले चौधरीलाई तालिम समेत दिएका थिए। पक्राउ परेका आचार्यलाई कुन मुद्दा लगाउने भन्ने फैसला विषयमा फैसला भइसकेको छैन। अङ्गरक्षक चौधरी र अधिकारीलाई भने ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने तयारी भइसकेको प्रहरीले जनाएको छ। उनीमाथि चैत 25 गते मोरङमा गोली प्रहार भएको थियो।